वर्षदेखि जानकार जुन रुक्का भएर चाहिँ यहाँको स्थानीय मान्छेहरूले साह्रै दुःख पाइएको थियो, अहिले जानकार ठुक्का भएर साह्रै खुसी लागेछ। र चाहिँ अहिलेको आयोगलाई विशेष गरेर हामीले एकदम हृदयदेखि जाने प्रगति टोल बनाए डाँडा टोल जतिजनाको सबैको थुक्का भयो, सबैले हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छौँ। र अबदेखि फेरि चाहिँ यस्तो नहोस्, अब चाहिँ पहिला पनि थुक्का भयो भन्ने अब पत्र लिएर आउने, गएरमा के अरे मन्त्रालयमा गएर पत्र ल्याउने, विभागमा गएर पत्र ल्याउने, त्यस्ता कामहरू धेरै भयो। अख्तियारबाट पत्र आयो त्यसले पनि थुक्का भएन भनेर भन्ने भयो, र अब फेरि रोक्का नहोस् अब त्यही भन्न चाहन्छौँ। 12 वर्ष भयो अहिलेसम्म हामी दुखीमा पीडितमा बसेका थियौँ, अहिले देवराज भण्डारज्यूले लाल पूर्जा फुक्का गरिदिनु भयो, त्यसको नाममा धेरै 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 धन्यवाद दिन चाहन्छु म। र हाम्रो यो वर्षौँदेखि रोकिरहेको जग्गा आज सबैको सामुन्ने, समाजको सामुन्ने खुल्ला आफ्नो लाल पूर्जा लिएर ब्याङ्कमा गए पनि चल्ने, मालपतमा गए पनि चल्ने भएको हुँदा साह्रै खुसी छौँ। यो विभिन्न राजनीतिक दलहरूले यस विषयमा चाहिँ आआफ्नो एजेन्डा गराउनका लागि फल्नु आएको अध्यक्षले गरेन, फल्नु आएको अध्यक्षले गरेन, फल्नालाई काम गरेन भन्ने एकले अर्कालाई प्रति आरोप लगाउने क्रम चाहिँ जारी भइरह्यो, तर वास्तविकता हामी तल्लो लेभलका जनताहरूले बुझ्न सकिएन। 67 सालमा हामीले सुकम्बासी आयोगबाट पूर्जा पाएका थियौँ र 2 वर्ष त्यो पूर्जाले हामीले आर्थिक कारोबारहरू सम्पूर्ण गर्न पाएका थियौँ। 20मा अख्तियारमा अनुसन्धानमा का परेर त्यो कार्यक्रम बिचमा चाहिँ हाम्रो पूर्जा चाहिँ बन्द भयो। जुन पूर्जा बन्द हुँदा गरिब जनताहरूलाई बेला बेलामा दुःख दिने, अब तपाईँहरूको पूर्जा बन्छ भने राजनीतिक एजेन्डा बनाएर लैजानुभयो, तर बिचमा चाहिँ 2 वर्ष हाम्रो राम्रोसँग पूर्जाहरू खुलेको अवस्था थियो भने अहिले फेरि 10 वर्ष पछाडि पूर्जा खुलेको र पास भइरहेको भन्ने आइरहेको छ। तर हामी अहिले एकदमै खुसी छौँ, तर पहिला 2 वर्ष खुले जस्तै गरी अब फेरि यस्तो नहोस् भन्न चाहन्छौँ र हामी यसमा एकदमै खुसी छौँ पूर्जा खुलेकोमा।